माथि जलेर बसमा हुने हो किन रुनी हो किन रुनी हो चिता माथि जलेर बसमा हुने हो सम्पत्ति करही झोलीमा कहिले शंख बजाउँदै लान्छन् खोलेमा कमाएको धन सम्पत्ति करही झोलीमा कहिले शंख बजाउँदै लान्छन् खोलेमा
परिवारको नाम छुटेको हुँदा म आज फेरि कोहीको डब्ल्याउने कोहीको नडब्ल्याउने नहुनाले छुट्न गएछ कारणवश विदेशमा भएका बाबुहरूको त्यसर्थ म पुनः उहाँहरूको नाम उच्चारण गर्न गइरहेको छु। यस लोक सांस्कृतिक संरक्षण समितिका संस्थापक अध्यक्ष श्री खेमप्रसाद भण्डारीज्यूले आफ्नो धर्मपत्नी स्वर्गीय पार्वती भण्डारीको पुण्य स्मृतिमा यस शिवपुराण ज्ञान महायज्ञ 2079 भव्य र सभ्य कार्यक्रममा सफलताको कामना गर्दै रु 1,11,111 रुपियाँ दिएको जानकारी बारम्बार गराउँदै आएको छु र यसरी नै उहाँका जेठा छोरा बुहारी मनोज भण्डारी तथा ममता भण्डारी, कान्छो छोरा बुहारी सन्तोष रेणुका भण्डारी हाल अहिले न्युजिल्यान्डमा हुनुहुन्छ। छोरीहरू अप्सरा अम्बिका दिपा लक्ष्मी, नाति नातिनाहरू प्रज्वल प्रमेशा प्रिसा सबै परिवारको सुस्वास्थ्य दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्दै उहाँले 1,11,111 रुपियाँ प्रदान गर्नुभएको छ। खेम प्रसाद संस्थापक धन्य छ। यसरी नै आजको सभा नायकमा रहिदिनको निमित्त लोक सांस्कृतिक संरक्षण समितिका अध्यक्ष तथा यस महान ज्ञान यज्ञका पनि अध्यक्ष अत्यन्त बारम्बार खटिरहनु भएको 2-4 महिना, 6 महिना, 1 वर्षै भयो खटिएको। यसरी खटिँदै खटिँदै आइकन पनि यहाँ पनि अझ अतुलनीय दान प्रदान गर्नुहुने आदरणीय वरिष्ठ समाजसेवी मृदुभाषी दाजु जगन्नाथ तिमलसेनाज्यू 1,11,111 रुपियाँ र उहाँलाई सभानायकमा पूर्णिमा पूर्णमाया तिमलसेनाज्यूलाई आजको सभानायक ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यस गरिमा मञ्चमा पाल्नुहोस्। यस
महायज्ञका मूल आयोजक समितिका संयोजक आदरणीय दाजु जगन्नाथ तिमिलसेनज्यू र उहाँको सम्पूर्ण सम्पूर्ण परिवारलाई हामी मूल आयोजक कमिटीको तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्दछौँ र उहाँको सम्पूर्ण परिवारको सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दै उहाँलाई आजको यस सभाको सभा नायकत्व ग्रहण गरिदिनु हुनका निम्ति आदरणीय दिज्यूलाई हार्दिक अनुरोध गर्दछौँ कास्की पोखरा 26 बाट विष्णुप्रसाद बराल समाजसेवी विष्णुप्रसाद बराल जी बाट यस महायज्ञको पूर्ण सफलताको कामनाको लागि 11111 रुपैयाँ दान प्रदान भएको छ उहाँलाई जोरदार तालीले सम्मान गरौँ सम्मानको लागि आभार कृपया पाठ होला यसमा आभार गर्दछु यसैगरी पोखरा 26 कृष्णमोहन भट्टराई जी बाट 7015 रुपैयाँ दान प्रदान भएको छ उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ जय हो उहाँको सुख शान्ति समृद्धिको कामना यसैगरी नवज्योति आमा समूह पोखरा 26 बाट 15555 रुपैयाँबाट प्रस्तुत भएको छ उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ यसैगरी गण्डकी प्रदेश पोखरा 26 विश्वनाथ ढुङ्गाना ज्यूबाट 15115 रुपैयाँ दान प्रदान भएको छ उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ यसै गरी पोखरा 26 ज्ञानेन्द्र बजगाई ज्यूबाट 5105 रुपैयाँ दान प्रदान भएको छ उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ यसै गरी शान्ति ढुङ्गाना ज्यूबाट 5055 रुपैयाँ दान प्रदान भएको छ पोखरा 26 उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ यसै गरी गण्डकी प्रदेश कास्की पोखरा 26 मेजर भीम प्रसाद लामिछाने ज्यूबाट 5055 रुपैयाँ दान प्रदान भएको छ उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ यसै गरी पोखरा 26 नरेन्द्र नाथ ढुङ्गाना ज्यूबाट 5105 रुपैयाँ दान प्रदान भएको छ उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ र सम्मान मैले नाम उद्घोष गरेका व्यक्तित्वहरू सम्मान पत्र ग्रहण गर्नको लागि मञ्चमा आह्वान गर्दछौँ कृपया पाल्नुहोला र दानवीर दाताहरूलाई भजनमा नृत्य गरिदिनु हुन पनि हामी अनुरोध गर्दछौँ छोडेर जानियो पाप पुण्य साथै मलानी हो Oh,
कास्की पोखरा 26 पुतली लामिछाने जीबाट यस महायज्ञको पूर्ण सफलताको कामना गर्न र पितृ उद्धारको लागि 5055 रुपैयाँ दान प्रदान भएको छ उहाँलाई पनि जोरदार तालीले सम्मान गरौ जय हो उहाँहरुको यसैगरी कास्की पोखरा 26 विश्वनाथ ढुङ्गाना जीबाट 15115 रुपैयाँ दान प्रदान भएको छ उहाँलाई पनि जोरदार तालीले सम्मान गरौ जय हो उहाँको सुख शान्ति समृद्धि गृहमा लक्ष्मीको वास र जुन कामना इच्छा राखेर गर्नु भएको त्यो कामना सिद्धि होस् यसैगरी गण्डकी कास्की पोखरा 26 नरेन्द्र था नाथ ढुङ्गाना जीबाट पनि 5155 रुपैयाँ दान प्रदान भएको छ उहाँलाई पनि जोरदार तालीले सम्मान गरौ जय हो यसैगरी पोखरा 26 शान्ति ढुङ्गाना जीबाट 5055 रुपैयाँ दान प्रदान भएको छ सम्पूर्ण दानवीर दातालाई एकचोटि जोरदार तालीले सम्मान गरेको हो उहाँहरुको सुख शान्ति समृद्धि गृहमा लक्ष्मी पितृहरुको उद्धार होस् र जुन कामना जुन इच्छा जुन मनोकामना राखेर यस महायज्ञमा दान गर्नु भएको छ त्यो कामना पूर्ण होस् हामी भगवानसित प्रार्थना गर्दछौ सम्पूर्ण मैले नाम उद्घोष गरेको तोहरु सम्मान पत्र ग्रहण गर्नको लागि मञ्चमा आह्वान गर्दछौ कृपया पाल्नु होला र भजनमा निरन्तर अनुरोध गर्दछौ परमात्मा हजुरले के सम्मान गर्न चाहनुहुन्छ भने जब सारा चरित्र महिमा यस्तै प्रकारले निवेदन गर्दै जाँदा जब सम्मानकाति भन्नुहुन्छ मेरो प्रभु परमात्मा हजुरको श्रीमुख अरविन्दबाट श्री शिव महापुराणको गाथा मलाई गाई बक्सिस मेरो परमात्मा श्रवण गर्न चाहन्छु भनेर यस्तै प्रकारले निवेदन गर्दै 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 जाँदा उता पार्वती देवी जगत जननी भगवती आमा भन्नुहुन्छ प्रभु परमात्मा मेरो भगवान् मेरो प्रभु मेरो परमात्मा र यस्तै प्रकारले प्रभु परमात्मा यो सारा चरित्र महिमा वर्णन गर्दै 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 जानुभयो भगवान् लौ त मेरो प्रभु परमात्मा यस प्रकारमा शौनकादि ऋषिहरूले निवेदन गर्नुहुन्छ यो शिव पुराणको महिमा अझै पनि हामी सुन्न लालायित भएका छौँ मेरो परमात्मा भने जब निवेदन गर्दै जाँदा यता तारकासुरले सताएको तारकासुर जन्मेपछि जब उनी प्रभु परमात्मा ब्रह्माजीको ध्यान गर्दै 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 जाँदा ब्रह्माजीले दर्शन दिनुभयो मेरो आराधना किन गर्यो तारकासुर भने जब निवेदन गर्दै जाँदा यसै बेलामा मेरो प्रभु अब मेरो मृत्यु कहिले नहोस् यही वरदान दिनको लागि यही वरदान प्राप्ति गर्नको निमित्त मैले तपाईँको ध्यान गरेँ तपस्या गरेँ भनेर निवेदन गर्दा यसै बेलामा जब अब ब्रह्माजी भन्नुहुन्छ तारकासुर कहिले पनि नमरने वरदान त मैले दिन मिल्दैन परमात्मा तर अर्कै वरदान माग भनेर जय स्वर्गमा निवेदन गर्दा त्यसै बेलामा जब प्रभु परमात्मा ब्रह्माजीसित त्यो तारकासुर भन्छ भगवान् यदि यो वरदान दिन मिल्दैन भने मलाई अर्को वरदान दिइ बक्सिस् त्यो के हो त भने शिव र पार्वतीको छोराले मलाई मार्न सकुन् अरूले मार्न नसकुन् भनेर जब आशीर्वाद प्राप्त भयो हुन्छ भन्नुभयो किनकि शिव र पार्वतीको विवाह नै भएको थिएन सन्तान हुँदैन भन्ने कुराले उसले चाहिँ यस्तो प्रदान मागेको थियो र अनि यस्तै प्रदान प्राप्ति गरिएको त्यो तारकासुरले सारालाई दुःख दिए दुःख दिँदै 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 जाँदा इन्द्रादि सम्पूर्ण देवताहरू विष्णुको चरणमा गए विष्णुको पनि केही लाएन र हुने भगवान् शिवको शरणमा गएर निवेदन गरे राम उनै शिवजीको उनै शिवजीको कमरुमा डमरु चन्द्रमा कोटिको उनै शिवजीको उनै शिवजीको कमरुमा डमरु चन्द्रमा कोटिको यस्तै प्रकारले जब प्रभु परमात्मा नै भगवान् शिवको आराधना गर्दा भगवान् शिवले भन्नुहुन्छ मेरो आराधना किन गर्नुभयो भने भगवान् भनेर जब निवेदन गर्दै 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 जाँदा जब यसै बेला म हे शिव शङ्कर भोलेनाथ तारकासुरले हामीलाई अत्यन्त सताएको कारण र तपाईँको छोराले मात्रै मार्न सक्ने भएको हुँदा तपाईँले भगवती पार्वतीसित विवाह गर्नु पर्यो र उहाँबाट पुत्र जन्माउनु पर्यो तब मात्र हामी
अत्यन्त आनन्दित हुनेछौं भनेर त्यसै कारणले हजुरको चरणमा आएका हुँ भनेर अहिले भगवान शिवको चरणमा वन्दना गर्दै हुनुहुन्छ भन्ने सम्म कथा सत्यबाट पक्कै मरिन्छ दान पुण्य गर त पन्तरे नवजति आमा समूहहरुको नि आगमन भएको छ उहाँहरुले यस महायज्ञको पूर्ण सफलताको कामनाको लागि 15555 रुपैयाँबाट प्रस्तुत हुनुभएको छ उहाँलाई जोरदार तालीले सम्मान गरौ र सम्मान ग्रहण गर्नको लागि मञ्चमा आह्वान गर्दछु कृपया पाल्नु होला यसैगरी पुतली लामिछाने ज्यूबाट 5555 रुपैयाँ दान प्रदान भएको छ उहाँलाई पनि सम्मान ग्रहणको लागि मञ्चमा आह्वान गर्दछु र दानवीर दाताहरुले जुन कामना जुन इच्छा राखेर यहाँ दान गर्नुभएको छ त्यो सम्पूर्ण कामना पुनवश हामी देवादिदेव महादेवसित प्रार्थना गर्दछौँ यसैगरी पोखरा 26 निर्मला राणाज्यूबाट 3000 रुपियाँ दान प्रदान भएको छ उहाँलाई पनि मञ्चमा आह्वान गर्दछौँ सम्मान पत्रको लागि पाल्नु होला यसैगरी ओम बहादुर थापा मगरज्यूबाट 2005 रुपियाँ दान प्रदान भएको छ सम्पूर्ण दानवीर दातालाई जोरदार तालीले सम्मान गरौँ जय हो सञ्चालक समितिका अध्यक्ष रत्न भण्डारीज्यूको आगमन रहेको छ उहाँलाई हार्दिक स्वागत गर्दै आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछौँ यसैगरी चण्डी आमा समूहका अध्यक्ष सीता कुँवरज्यूलाई पनि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दै चण्डी आमा समूहका सम्पूर्ण दिदीबहिनीहरूलाई हार्दिक सम्मान र स्वागत गर्न चाहन्छु हाम्रो यस पवित्र भूमिमा हे भक्तजनले दान गरौ आवर शिवजीको नाममा हरे शिव आवर शिव शङ्कर भोलेनाथसित सम्पूर्ण देवताहरूले स्तुति गरिसकेपछि भगवान् शिवले निवेदन गर्नुहुन्छ हुन्छ म पछि गएर विवाह गर्नेछु चिन्ता नगर्नुहोस् है भने जब निवेदन गरिबक्छु भने यतापट्टि उनै देवी भगवती जो चाहिँ सती देवीका विभिन्न ठाउँमा विभिन्न पीठ बनेका थिए भने उनै सम्पूर्ण हिमालय गएर उनै दुर्गा देवी भगवती आमा माताको चरणमा परेर निवेदन गर्नुहुन्छ आमा
राष्ट्रमा विश्वमा अशान्ति भएको कारणले तपाईले हामीलाई ज्ञान प्रदान गरी बक्सिस्नुमा आमाता भने जब निवेदन गरी बक्सिस सबै बेलामा भन्नुहुन्छ प्रभु परमात्मा आमा यो जगतमा तपाई भन्दा ठुलो अरु कोही छैन भने जब हिमालय ल्याउनै दुर्गा देवी भगवतीको स्तुति गर्नु हरे मणिदेव भवसिनी दुर्गा भवानी मणिदेव भवसिनी दुर्गा भवानी दर्शन देऊ न हामीलाई धन्दे न माने मणिदेव भवसिनी दुर्गा भवानी दर्शन देऊ प्रकाले उनी दुर्गा देवी भगवती आमाको चरणमा परेपछि जवा उनी माताले प्रकट भएर भन्नुहुन्छ हिमालय म पहिला म मात्रै थिएँ तर आत्मा चित रूप ज्ञान रूप परम ब्रह्मबाट एउटा माया रूपी शक्ति निस्कियो जसको वर्णन गर्न सकिन अनिर्वचनीय यस्तै छ भन्न पनि सकिँदैन रूप पनि छैन तर त्यो बिना केही पनि गर्न सक्दैन जसलाई माया कुरो बुझेपछि होइन र यस प्रकारले मायाकोसित सम्बन्ध छ ब्रह्मसित यदि ब्रह्मले पनि सृष्टि गर्न पर्यो भने प्रकृतिको सहयोग नलिकन सृष्टि गर्न सक्दैन ब्रह्मले केही पनि गर्न सक्दैन ब्रह्म निराकार निर्गुण चेतनशीलता छ ठिक बिजुली जस्तो छ बिजुलीको करेन्ट तातोमा लाए हिटरमा लाए तातो चिसो बनाउनेमा चिसो पङ्खामा लाए घुमाइदिन्छ हो कि होइन बत्तीमा भयो बालिदिन्छ तर ऊ थिर रहन्छ ठिक यस्तै प्रकारले आत्मा यस्तै छ र अर्कोको सम्बन्ध भएर मात्रै चलायमान हुन्छ नत्र आत्मा चल्दैन शक्ति माया प्रकृतिको बाट मात्रै आत्मा परिचालन छ है त भने जब यस्तै प्रकारले निवेदन गरी बक्सियो प्रभु परमात्मा हजुरले के सम्झना गर्न चाहनुहुन्छ भने जब निवेदन गर्दै जाउँ उनी दुर्गा देवी भगवतीको चरणमा परेर निवेदन गर्नुहुन्छ प्रभु परमात्मा राजा प्रभु उनी दुर्गा देवी भगवतीले भन्नुहुन्छ अज्ञानले गर्दा जीव र ईश्वर भन्ने चाहिँ छुट्टा छुट्टै देखिन्छ अज्ञानले जीव र ईश्वर के को कारणले छुट्टै भयो अज्ञानले यदि ज्ञान भए जीव पनि एउटै हो ईश्वर पनि एउटै हो ईश्वर भन्दा जीव फरक छैन जीव भन्दा ईश्वर फरक छैन जस्तै आगो र आगाका फिलिङमा फरक छैन छ आगाका झिल्को कहाँबाट आयो आगोबाटै अब आगाको आगाको आउटोबाट अगुल्टोबाट झिल्का आए चाहिँ हामी पनि ब्रह्मबाट झिल्का आएका हौँ हामी र ब्रह्ममा फरक छैन यस्तै प्रकारले यस्ता ज्ञान दिव्य ज्ञान चाहिँ देवी गीताले हिमालयलाई प्रदान गर्दै हुनुहुन्छ र अनि यस्तै प्रकार यो सारा चरित्र महिमा वर्णन गर्दै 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 जानुभयो प्रभु परमात्मा अनि निवेदन गर्नुहुन्छ यसै बेलामा फेरि भन्नुहुन्छ प्रभु अब स्थूल सूक्ष्म र कारण शरीर खेमदाई हाम्रो खेमप्रसाद दाई कता हुनुहुन्छ खै यहीँ शरीर कतिवटा छन् तपाईँको दाई एउटा होइन हेर्दाखेरि एउटा हजुरको हेर्दा एउटा देख्दा थाहा छैन यस्तै प्रकारले भगवान् शरीर वास्तवमा थुल शरीर एउटै छ थुल शरीरले गरेको कर्म बिहोर्ने अर्को छ जो सूक्ष्म शरीर र त्यो सूक्ष्म शरीरलाई पनि चलायमान गराउने एउटा कारण शरीर छ जसमा त्यो स्थूल सूक्ष्म र कारण शरीर तिनवटा शरीर अब ग्यास्ट्रिक हुने प्रेसर हुने रोग लाउने हिँड्न नसक्ने ढाड्दो हुने कटक्क खाने यो कसलाई हो यो थुल शरीरलाई थुल शरीरलाई रोग लाग्छ थुल शरीरले विभिन्न प्रकारका कष्ट भोग्नुपर्छ तर रामघाटभन्दा उता यो मरै कष्ट भोग्नु पर्दैन रामघाटसम्म जानको लागि भोग्नु पऱ्यो रामघाटसम्म यो थुल शरीर पुगिसकेपछि अर्काले बिहोर्छ यसले बिहोर्दैन थुल शरीर पछि बिहोर्ने शरीरको नाम के हो सूक्ष्म यसै कारणले सूक्ष्म शरीर अहिले राम्रो गर्नुभयो भने अहिले दान पुण्य गर्नुभयो भने यस्ता कार्यमा आउनुभयो भने यज्ञमा भाग लिएर
नाच्ने गाउने बजाउने भएको पैसा दिने भगवानको नाम लिने गर्नु भने च्वाट्टै सुसंसरी फ्याट्टै पर्छ नत्र भने अलपत्र पर्छ ओके यस प्रकारमा यस सारा चरित्रमय मामलन गर्दै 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 जानुभयो भगवान् थुल शरीरले गरेको कर्म भोग्नेवाला को अरे सूक्ष्म शरीर त्यसैले अहिले राम्रो गरौँ अहिले पुण्य गरौँ कीर्तन गरौँ दुखीको दुखीलाई हेरौँ खान नपाएका अनाथलाई हेरौँ अपाङ्गलाई हेरौँ तब मात्र प्रमगति परम मुक्ति हुनेछ भनेर अहिले निवेदन गर्दै हुनुहुन्छ भने समकथे सत्यबाट नारायण हरि हरि 26 सृजना महिला आमा समूह लौसी डाँडाबाट यस महायज्ञको पूर्ण सफलताको कामनाको लागि 5555 रुपियाँबाट प्रस्तुत गरिएको छ उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ यसै गरी पोखरा 26 झल झल कुमारी ढुङ्गानाजीबाट 5105 रुपियाँ दान प्रदान भएको छ उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ यसै गरी बागमती प्रदेश धादिङ त्रिपुरा सुन्दरी 6 सन्तराम नेपालीजीबाट यस महायज्ञको पूर्ण सफलताको कामनाको लागि 11111 रुपियाँ दान प्रदान गर्नुभएको छ उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ सम्मान पत्र ग्रहण गर्नको लागि हामी आह्वान गर्दछौँ कृपया मञ्चमा पाल्नुहोला यसै गरी कास्की पोखरा 26 पुतली भट्टराईजूबाट यस महायज्ञको पूर्ण सफलताको कामनाको लागि 10100 रुपियाँ दान प्रदान गर्नुभएको छ उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ यसै गरी गण्डकी कास्की पोखरा 26 जगन्नाथ अधिकारीजीबाट यस महायज्ञको पूर्ण सफलताको कामनाको लागि 11111 रुपियाँ दान प्रदान गर्नुभएको छ उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ सम्मान पत्र ग्रहण गर्नको लागि आह्वान गर्दछु यसै गरी नमुना कृषक आमा समूहज्यूबाट 5555 रुपियाँ दान प्रदान गर्नुभएको छ उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ सम्मान पत्र ग्रहण गर्नको लागि मञ्चमा आह्वान गर्दछौँ यसै गरी गण्डकी कास्की पोखरा 5 विष्णुमाया भण्डारीज्यूबाट 10105 रुपियाँ दान प्रदान गर्नुभएको छ उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ जय हो सम्पूर्ण दानवीर दाताहरूको मनोकामना पूर्ण होस् सुख शान्ति समृद्धि मिलोस् गृहमा लक्ष्मीको वास होस् हामी कामना गर्दछौँ यसै गरी गण्डकी कास्की पोखरा 26 ज्ञानेन्द्र बजगाईज्यूबाट 5105 रुपियाँ दान प्रदान भएको छ उहाँलाई पनि आह्वान गर्दछौँ कृपया मञ्चमा पाल्नुहोला यसै गरी गण्डकी कास्की पोखरा 26 कृष्णमोहन भट्टराईज्यूबाट यस महायज्ञको पूर्ण सफलताको कामनाको लागि 7015 रुपियाँ दान प्रदान गरेको छ उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ जय हो सम्पूर्ण दानवीर दाताहरूलाई सम्मान पत्र ग्रहण गर्नको लागि मञ्चमा आह्वान गर्दछौँ र भजनमा नृत्य गरिदिनु हुन पनि हामी निमन्त्रणा गर्दछौँ अस्तु यसै गरी पोखरा 27 तिल प्रसाद गुरुङज्यूबाट यस महायज्ञको पूर्ण सफलताको कामनाको लागि 2500 रुपियाँ दान प्रदान गर्नुभएको छ उहाँको नि जय होस् यसै गरी गण्डकी कास्की पोखरा 26 दिलराज राजलाल रारवंशीज्यूबाट 2135 रुपियाँ दान प्रदान भएको छ उहाँको पनि जय होस् यसै गरी गण्डकी कास्की पोखरा ओम बहादुर थापा मगरज्यूबाट 2505 रुपियाँ दान प्रदान भएको छ उहाँलाई पनि जय होस् यसै गरी गण्डकी कास्की पोखरा 26 निर्मला राणाज्यूबाट पनि 3000 रुपियाँ दान प्रदान भएको छ सम्पूर्ण दानवीर दाताहरूलाई जोरदार तालीले सम्मान गरौँ सम्पूर्ण दानवीर दाताहरूको जय होस् कल्याण होस् मङ्गल होस् मन्दिरमा पशुपति सफलताको निम्ति र आफ्नो स्वर्गीय यसै गरी हाम्रो यस महायज्ञका निम्ति कास्की पोखरा 26 निवासी श्री निर्मला राणाज्यू उहाँले हामीलाई 3000 रुपियाँ प्रदान गर्नुभएको छ
सम्मान पत्र ग्रहणका निम्ति निर्मला राणा ज्यूलाई पनि मञ्चमा आह्वान गर्दछौ। यसैगरी सम्मान पत्र ग्रहण गर्दिन हुनका निम्ति पोखरा 14 निवासी श्री ओम बहादुर थापा मगर ज्यू वाले 2135 रुपैयाँबाट हाम्रो यस कार्यक्रमलाई सहयोग गर्नु भएको छ, वहाँलाई पनि हार्दिक हार्दिक धन्यवाद। नाचने कृष्ण ढल्केरा गोपीको मनीमा रुन्छन् गोपी सम्झेरा ओ बिन्द्राबनेमा, नाचने कृष्ण ढल्केरा गोपीको मनीमा रुन्छन् गोपी सम्झेरा thank you.
सिर्जना महिला आमा समूह ढालके ढाले पिपर सुन्दरी बजार बाट यस महायज्ञको पुनः सफलताको कामना सहित 21,121 रुपैयाँले प्रस्तुत गरेको छ उहाँलाई जोरदार तालीले सम्मान गरौँ र अध्यक्ष सम्मान ग्रहण गर्नका लागि मञ्चमा आह्वान गर्दछु कृपया पाल्नु होला सिर्जना महिला आमा समूहको अध्यक्ष कमला जीसीलाई आह्वान गर्दछु सम्मान पत्र ग्रहण गर्नका लागि मञ्चमा आउनु होला यसै गरी गण्डकी कास्की पोखरा 26 शान्ति प्रेमी आमा समूह तालबेसीबाट 15,815 रुपैयाँ दान प्रदान गर्नुभएको छ उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ जय हो आमा समूहको विकास हुँदै जाओस् कीर्ति रहँदै जाओस् राम्रो होस् हामी कामना गर्दछौँ यसै गरी गण्डकी कास्की पोखरा 26 लक्ष्मा ढुङ्गानाज्यूबाट 10,105 रुपैयाँ दान प्रदान भएको छ उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ र दानवीर दाताहरूलाई अगाडि मञ्चमा आह्वान गर्दछौँ कृपया पाल्नुहोला गुरुको हातबाट सम्मान पत्र ग्रहण गर्नको लागि अनुरोध गर्दछौँ यसै गरी गण्डकी कास्की पोखरा नरेन्द्रनाथ ढुङ्गानाज्यूबाट 5,105 रुपियाँ दान प्रदान भएको छ उहाँलाई पनि सम्मानको लागि मञ्चमा आह्वान गर्दछौँ यसै गरी विष्णुमाया भण्डारीज्यूबाट 10,105 रुपियाँ दान प्रदान भएको छ उहाँलाई नि सम्मानको लागि मञ्चमा आह्वान गर्दछौँ कृपया पाल्नुहोला ल गुरुको हातबाट सम्मान ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु यसै गरी बागमती प्रदेश धादिङ त्रिपुरा सुन्दरी वडा नम्बर 6 सन्तराम नेपालीज्यूबाट यस महायज्ञको पूर्ण सफलताको कामना गर्दै आफ्ना पितृहरूको उद्धारको लागि 11,111 रुपियाँ दान प्रदान गर्नुभएको छ उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ यसै गरी गण्डकी कास्की पोखरा 26 ज्ञानेन्द्र बजगाईज्यूबाट 5,105 रुपियाँ दान प्रदान भएको छ उहाँको पनि सकल पितृहरूको वैकुण्ठ होस् सुख शान्ति समृद्धि मिलोस् यसै गरी जगन्नाथ अधिकारीज्यूबाट 11,111 रुपियाँ दान प्रदान भएको छ उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ र सम्पूर्ण दानवीर दाताहरूको जुन कामना जुन इच्छा राखेर यहाँ दान गर्नुभएको छ सम्पूर्णको मनोकामना पूर्ण पार्वती सँग कैलाशमा बसेका कैलाश काशीबाई
अब यस्तै प्रकारले जब स्तुति गर्दै गर्दै जानुभयो हिमालयले स्तुति गर्नुभयो भगवती आमा अब म के गरौँ कसो गरौँ भन्दाखेरि समस्त पितृहरूले भने प्रभु यसलाई हिमालयसित मेनाको विवाह गरिदिनु अनि यीबाट छोरी काली पार्वती जन्मिनेछन् भने जब निवेदन गरिबक्छ र अनि यस्तै प्रकारले हिमालय र मेनाको विवाह भयो अनि विवाह भइसकेपछि प्रभु प्रमात्मा सारमहाराज अनि मेनाले र हिमालयले भएर उनी माताको स्तुति गरे ध्यान गरे चिन्तन गरे मनन गरे रे जय भन कालीमा काली रक्षिगर माहे दुर्गा यस पाले जय भन हजुरले के सामना गर्न चाहनुहुन्छ भने जब निवेदन गर्दै जाँदा लौ त मेरो प्रभु लौ त मेरो परमात्मा हे आमा हे काली र हामीलाई दर्शन दिनुहोस् न हाम्रो छोरी भएर जन्मनुहोस् मेरो आमा भनेर जब यस प्रकारले निवेदन गर्दै जाँदा उनी दुर्गा देवी भगवतीलाई स्तुति गर्दा साथ कि छोरी भएर जन्मनेछु भनेर जब वचन दिइसकेपछि मेना र हिमालय अत्यन्त खुसी हुनु र केही समयको पश्चातमा महाकालीले हिमालयलाई चित्तवृद्धि प्रदान गरिबक्स्यो र हिमालयले मेनकाको गर्भमा स्थापित गरिबक्स्यो अनि मेनकाबाट अब पार्वतीको जन्म भयो भोलि पार्वती माताको प्रकारले जब दुर्गा देवी भगवती आमाको जन्म भयो नाम पार्वती कसैले काली भन्न लाए र अनि यसै बेलामा जब त्यो हुर्किँदै हुर्किँदै गइन् यसै बेलामा नारदजी आउनुभयो नारदजी आएर हात देखाउनु भयो हेराउनु भयो हेराउँदा यिनको अत्यन्त राम्रो छ तर न बाउ बाउ पनि नभएको आमा पनि नभएको गोत्र पनि नभएको यस्तो प्रकारको श्रीमान पर्नेछ है भनिदिनु भयो अब त्यस्तो बाउ र गोत्र नभएको को न बा न आमा न गोत्र पण्डितको तोत्र को त्यो हो यस प्रकारले शिवजी पर्नेछन् भनेर नारदजीले निवेदन गरी बक्सी हस्त हुन्छ प्रभु भनेर त्यसै बेलामा परमात्मा परमेश्वर हुनै पार्वती अब भगवान् शिवलाई प्राप्ति गर्नको लागि अब कता कता विष्णुलाई दिने अरे भनेपछि फेरि लुक्न गइन् अनि पार्वती हराइन् त्यसै बेला हरितालिकाको सुरु भएर दिदीबहिनीहरूले तिजा गीत गाउने चलन आयो हरे रम हे भो मैले फुर्सद पाइन न भना शिवको चरणमा लगाऊ यो मन भो मैले फुर्सद पाइन न भना शिवको चरणमा लगाऊ यो मन अहिले उनी दुर्गा देवी भगवती महाकालीले भगवान् शिवको आशीर्वाद प्राप्त गरेर विवाह गर्नको तन तयारमा फर्केर आउनुभएको छ र अनि शिव र पार्वतीको विवाहको लागि सारा तारतम्य मिल्यो लग्न पत्रिका मिल्यो यो सारा कुरा भएर अहिले शिव र पार्वतीको विवाह भएर अहिले विदार विहार गर्दैछन् भन्ने सम्म कथा यस सत्यबाट हामीहरूको माझमा कास्की पोखरा 26 चण्डी आमा समूह यस महायज्ञको पूर्ण सफलताको कामना गर्नको लागि 5,055 रुपियाँबाट प्रस्तुत हुनुभएको छ उहाँलाई जोरदार तालीले सम्मान गरौँ र मञ्चमा आह्वान गर्दछौँ कृपया पाल्नुहोला सम्मान पत्र ग्रहण गर्नको लागि
यसै गरी गण्डकी कास्की पोखरा 26 नारायणी ढुङ्गाना जीबाट यस महायज्ञको पूर्ण सफलताको कामना गर्दै 10,100 रुपैयाँ दान प्रदान भएको छ उहाँलाई पनि जोरदार तालीले सम्मान गरौ जय हो उहाँहरुको सुख शान्ति समृद्धिको कामना गृहमा लक्ष्मीको वास यसै गरी संत राम नेपाली जीबाट 11,111 रुपैयाँ दान प्रदान गर्नु भएको छ उहाँलाई पनि आह्वान गर्छु कृपया मञ्चमा आउनु होला Baikuntha jana lai Krishna kalele he kalele kalele Vivishana pai gai namah Shiva lele aye sankhana lai dana garu Baikuntha jana lai Krishna kalele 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 Vivishana Shine my light,
आजमा शान्ति मार्ग आमा समूह लाई पनि आमन्त्रण गर्दछौं उहाँले यसमा आएको पूर्ण सफलताको कामनाका लागि 11111 रुपैयाँबाट प्रस्तुत हुनुभएको छ उहाँलाई पनि जोरदार तालीले सम्मान गरौं सम्मान पत्र ग्रहण गर्नका लागि मञ्चमा आह्वान गर्दछौं कृपया पाल्नु होला यसैगरी गण्डकी कास्की पोखरा 26 सुरेश नेउपाने चन्द्र त्रिपाठी नेउपाने ज्यूबाट यस महायज्ञको पूर्ण सफलता कामना गर्दै 5005 रुपैयाँबाट प्रस्तुत हुनुभएको छ उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ र सम्पूर्ण मातृशक्तिहरू यहाँ उपस्थित रहेको छ र मातृशक्तिहरूलाई हामी आह्वान गर्दछौँ र यसै गरी विष्णुमाया भण्डारीज्यूबाट यस महायज्ञको पूर्ण सफलताको कामना गर्दै 10105 रुपैयाँ दान प्रदान भएको छ उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ जय हो सम्पूर्ण श्रद्धालु भक्तजनहरू र आज आमा समूहहरू टोल विकास संस्थाहरू धार्मिक व्यक्तित्वहरूको उपस्थिति रहेको छ र दानवीरदाताहरूको नाम उद्घोष गर्न चाहे यसै गरी चित्रबहादुर पुन सपरिवार सहित यसमा आएको पूर्ण सफलताको कामना गर्दै 3505 रुपियाँ दान प्रदान गर्नुभएको छ जय हो उहाँको सुख शान्ति समृद्धि क्रियामा लक्ष्मीको वास मनका कसले दियो मनुष्य चोला भोलि बेटा होला कि कसले दियो मनुष्य चोला भोलि बेटा होला कि रुपियाँबाट प्रस्तुत हुनुभएको छ उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ जय हो मातृशक्तिहरूको अझै उन्नति प्रगति हुँदै जाओस् सुख शान्ति समृद्धि मिलियोस् क्रियामा लक्ष्मीको वास होस् पितृहरूको वैकुण्ठ धाम होस् हामी भगवान्सँग प्रार्थना गर्दछौँ सम्पूर्ण आमा समूह मातृ पितृशक्तिहरूलाई
रचना गोपिनी फिरे रे कृष्णले बाँसुरी बजायो तिरे रे गोपी बासको मुरली त डडी गयो आधा गोपी बासको मुरली त डडी गयो आधा 16108 मा मन परे कि राधा आजना गोपी ने फेरे रे कृष्णले बासुरे बजायो तिरे रे छोरा पनि हुर्किए बिहे गर्ने बेला भयो अनि उता गणेशले यसो सुनेका छन् ह मेरै कुरा गरेका छन् क्या हो भने जब प्रभु परमात्मा भगवान गणेश ए बाबा म त विवाह गर्दिन म त ध्यानमा जान्छु भने हिँडे गणेशजी अनि यस्तै प्रकारले गणेशले कान सुन्दैन अनि यस्तै गणेश अलि उता गएर ध्यानमा जानुभयो पोलिटिक कसेर बस्नुभयो गणेशजी यस प्रकारमा मेरो भगवान् मेरो प्रभु परमात्मा जब आले उता ध्यान गरेर बस्नुभयो म त विवाह गर्दिनँ यो झन्झटमा म पर्दिनँ विवाह गऱ्यो श्रीमती ल्यायो छोरा पा छोरी पा तिनलाई खुवाउँदा खुवाउँदा र अनि पाल्दा पाल्दै भगवान्को भक्ति कहिले गर्ने हे भगवान् यो पुगेन र ऊ पुगेन यो पुगेन ऊ पुगेन भन्दा भन्दा जिन्दगी जाने मन खाने भगवान् बरु विवाह नगरी बस्छु भने जब निवेदन गर्दै जाँदा यसै बेला म प्रभु परमात्मा त्यसै बेलामा जब तुलसी माता आउनुभयो श्रीमान खोज्दै खोज्दै जब आउनुभएको थियो गणेश भगवान् भएको ठाउँमा आउनुभयो अनि गणेश भगवान्ले माता भनेर बोलाउँदा तुलसीलाई अचम्म लाग्यो अरे बिहा गर्न हिँडेकी केटी आमा भनेर बोलाउँदा दङ पऱ्यो कहिले कहिले बसा त्यस्तो हुन्छ नि त दाइ तपाईँले हजुरबा अन्य रिस उठ्छ उठ्छ नि उठ्छ नि अनि यस्तै प्रकारले प्रभु सारा चरित्र महिमा वर्णन गर्दै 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 जानुभयो आखिरी म त तपाईँसित विवाह गर्छु भने जब तुलसीले निवेदन गर्दा गणेश भगवान् भन्नुहुन्छ कुनै हालतमा भए पनि मैले विवाह गर्ने छैन भनेपछि यसै बेलामा आखिरी म तुलसीले श्राप दिनुभयो गणेश मैले भनेको तपाईँ मान्नुभएन तपाईँको एउटा बिहा होइन दुइटै बिहा गर्नु परोस् भनेर श्राप दिनुभयो अनि गणेश भगवान् पनि जुरोक उठेर भन्नुहुन्छ प्रभु परमात्मा माता तुलसी आज तपाईँले मलाई श्राप दिनुभयो उता उता श्राप दिनुभयो तपाईँ पनि मलाई कहिले चढ्नुहुन छैन भनेर गणेशले श्राप दियो त्यसैले गणेशलाई तुलसी चढाउन हुँदैन यस प्रकारमा है त अनि यस्तै प्रकारले निवेदन गर्नुभयो अनि अब बिहा गर्दिनँ भनेर गएका योगी भनेर जान्छु भनेर योगी बन्नको लागि गएका अब भोगी हुने भए पूर्वजी होइन अनि यस प्रकारले गणेशजी आउनुभयो बाबा आमा भएको ठाउँमा अनि यसै प्रकारले मेरो प्रभु परमात्मा गणेशजीलाई अब शिवजीले तान्नुहुन्छ मेसो पाउँदैन आऊ आऊ यता आऊ आहाँ देखाएको छैन कि अनि यस प्रकार लौ त मेरो प्रभु लौ त मेरो परमात्मा सारा छोरी बस बाबु बस मेरो छोरा अनि आखिरीमा बुद्धि बिग्रियो गणेशजीको ए बाबा आमा कुमारको होइन मेरो पहिला बिहा मेरो बिहा अनि कुमार र गणेश कलर लाए मेरो बिहा हेर्ने भनेर पहिला अनि यसै बेला म जब प्रभु परमात्मा भगवान् शिवले भन्नुभयो गणेश हे कुमार हामीले एउटा शर्त राखेका छौँ सुमेरु पर्वत पहिला जसले घुमेर आउँछ त्यसैको पहिलो बिहा
ला नत्र भने भने छैन भनेपछि औ कुमार त मयूरको बान गइहाले अब गणेश जुरो क उठ्नु भो गणेश चिन्ता भयो गणेशलाई यता उति डुल्नु भयो यता उति हरेश्वर भगवान अब कहाँ जाने के गर्ने यो मुसाको बान उड्न सक्दैन म भनेर अनि अब गणेशले यसो विचार गर्नुभयो यो जगतमा सुमेरु पर्वत भने नि सेतीगंगा भने नि काली भने नि माधव भने इने हुन भने फन फन सात फेरी घुम्नु भयो हात जोडेर प्रभु तुमेव माता च पिता तुमेव तुमेव बन्धु सखा तुमेव तुमेव विद्या द्रविणम तुमेव तुमेव सर्वम मम देव देव अनि यस्तै प्रकारले निवेदन गर्दै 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 जानुभयो भगवान् मेरो प्रभु परमात्मा सात फेरीसम्म घुमिसकेपछि गणेश भगवान्ले निवेदन गर्नुहुन्छ प्रभु परमात्मा उता आएर भन्नुहुन्छ गणेश निवेदन गर्नुहुन्छ मेरो प्रभु मेरो आमा अब त मैले तपाईँसँग एउटा निवेदन गर्छु म अब मेरो बिहा गरौँ है आमा है त बाबा भन्दा बाबु तिमीलाई मैले कसरी बिहा गराउने सुमेरु पर्वत घुम्यौ भन्दा बाबा घुमे कसरी घुम्यौ भन्दा मेरो प्रभु हेर्नुहोस् यो जगतमा सबभन्दा ठुलो तीर्थ बाबा आमा नै हो यो जगतमा बाह्र आमा भन्दा ठुलो अरू कोही हुँदैन त्यसै कारणले सेवा गरौँ बाबा आमाको कीर्तन गर्न श्री रामको सेवा गर्नु बाबा आमाको कीर्तन गर्नु श्री रामको सेवा गर्नु बाबा आमाको कीर्तन गर्नु श्री रामको प्रभु परमात्मा भगवान गणेशले भन्नुभयो बाबा आमा सुमेरु पर्वतभन्दा पनि हजुरै ठुलो हुनुहुन्छ मैले त यही कार्य गरेँ भन्नुभयो अनि पार्वती भन्नुहुन्छ शिवतिर हेरेर मेरो स्वामी मेरो छोराले भनेको ठिकै हो जे भनेका छन् यिनले ठिकै भनेका छन् यो जगतमा सबभन्दा ठुला माता र पिता नै हो यसै प्रकारमा यो छोराको बिहा गरिदिनु पर्यो हुन्छ ल जाउँ त त्यसो भए छोरी खोज्न जाउँ कसैको कन्या खोज्न जाउँ होइन भनेर चाहिँ जानुभयो गणेशलाई पनि लिएर जानुभयो ल आऊ बाबु केटी त तिमीले हेर्नुपर्ने होला नि भगवान् अब आमाले हेर्ने तिमीले अर्को फेर्ने भयो भने क्या नि यस प्रकारले आऊ मेरो छोरा अब म एउटा केटी देखाउँछु हुन्छ हुँदैन ल होइन अनि यस्तै प्रकारले प्रभु परमात्मा सारा चरित्र भइमा वर्णन गर्दै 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 जानुभयो प्रभु परमात्मा अब वर्माजी आउनु होला वर्माजीका छोरीहरू अनि यसै बेलामा प्रभु परमात्मा सारा चरित्र महिमा वर्णन गर्दै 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 जानुभयो भगवान् सुनि बक्स सही राजा अब कोसित बिहा गर्ने त हामीलाई कसले देला त भने जब निवेदन गर्दै गर्दै जानुभयो यसै बेलामा वर्माजीका दुईवटा छोरा सावित्री श्रीमती है त वर्माजीकी श्रीमती कुन हुन् चिन्नुहोस् है उस्तै छन् सबै त्यहाँ राख्नुहोस् अनि फेरि छोरी र श्रीमती नचिन्नु होला भगवान् बिहार्ने होला झुकिनु होला है वर्माजी यस प्रकारले प्रभु परमात्मा कुर्चीमा बस्नुहोस् वर्माजी अनि श्रीमतीलाई पनि राखिबक्सियोस् चट्ट मिलेर अहि उतै दक्षिण फर्किने हुन्छ ल बस्नुहोस् ल ठिक छ ल बहर म यहाँ पार्वती अर्थात् हे सरस्वती सावित्री यता हेर त मतिर हेर म यहाँ श्रीमानतिर हेर अनि यसै प्रकारमा मतिर हो न त्यतै हेर हेर आफ्नै स्वामीसँग चित्त बुझाऊ हेर गन्थन गर मेरो स्वामी हेर छोरीहरू हुर्किएर यत्र यता टङ्गारीमा माथि ढलाना ठोकिन् जत्र भयो अझ बिहा भएको छैन हेर्नुहोस् त
अब के गर्ने भन्दा बर्माजी भन्नुहुन्छ अब कसलाई दिने सबभन्दा बिहान गएर त छोरीको पो हुनुहुन्छ ज्वाइँ कस्तो पर्ने हो अब दिनभरि गएर बेलुका हल्लिँदै आउने हो कि ढोका फोल्ने हो कि छोरीहरूलाई कुट्नु पर्ने हो कि बाबा झ्याम झ्याम कुटेर रुँदै आयो भने छोरी के गर्ने हो त्यसै कारणले छोरी कसै कन्या हेर्ने चाहिँ केटी हेर्न जानु छ भने बिहान जानु केटो हेर्न जानु छ भने बेलुका जानु किनभने बिहानै उठ्ने बित्तिकै केटीले मेकअप गर्न भ्याउन सक्कली अनुहार देखिन्छ कुरो बुझ्यो हसी हसी होइन बिहानै गइयो भने कस्तो हो भन्ने कुरा बल्ल थाहा हुन्छ दिउँसो त लाली बाटर हर्सी हो केही थाहा अनि झन् मेक्सी लाएर बसेपछि त थाहै हुन्न भगवान् अनि यस्तै प्रकारले केटो चाहिँ हेर्न बेलुका जानु किनभने रक्सी खाएर आउँ हल्लिँदै आउँछ कि आउँदैन आनन्दसँग घर आयो भने यो केटालाई दिन हुन्छ भने केटो हेर्नु बेलुका केटी हेर्नु बिहान अनि यस्तै प्रकारले यो सारा चरित्रमै माम भनन गर्दै गर्दै जानु भयो भगवान् अब हजुरले के सपना गर्न चाहनुहुन्छ भनेर जब निवेदन गर्दै छ त अब कसलाई दिने भनेर जब निवेदन गर्दै जाँदा भगवान् शिव चाहिँ झुरुक उठेर हिमालय भएको ठाउँमा जानुभयो शिव मात्रै पहिला शिव मात्रै जानुभयो ए बुढा कति हतारो गणेशलाई बिहार्न त्यता बस गणेश त्यहीँ बस भा अहिले दिन्छन् अनि यस्तै प्रकारले निवेदन गरिबस्छु प्रभु वर्माजी नमन गर्नुभयो वर्माजी झुरुक्क उठ्नुभयो अनि यसै बेलामा शिवजी आज मेरो यो ब्रह्मलोकमा आज हजुरको आगमन भयो कारण के होला परमात्मा भने जब निवेदन गर्दै जाँदा यसै बेलामा प्रभु परमात्मा सारा चरित्रमयमा वर्णन गर्नुभयो अरू कुरा त केही होइन तपाईँका छोरी रिद्धि र सिद्धि दुईवटा छन् रे मेरो छोरो गणेशको विवाह गर्ने बेला भएको छ त्यस कारण यो प्रस्ताव राख्नको निमित्त आएको हुँ म भन्दा ब्रह्माजी भन्नुहुन्छ खोइ खोइ छोरा कस्ता छन् देखाउनुहोस् त भन्दा शिवजीले छोरा सहित लिएर आउनुभयो गणेशलाई बोलाउनु भयो बाबु छोरा आऊ ल खाइलागेको रहेछ मेरा छोरी जत्तिकै मोटा रहेछन् तपाईँको छोरा पनि त्यत्तिकै मोटा रहेछन् हुन्छ प्रभु यस प्रकारले अब ल दिनी भए मेरी छोरी तपाईँको छोरालाई दिनी भए भर पक्का भयो लग्न लगन लेख्नुहोस् ओम श्री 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 ओम गङ गणपतये नमः हरिओम तत्सत् श्रीमद् भागवत महापुराश विष्णु राज्य सकृष्ण बाणदिदी बारगल्पे वैशत मनन्तरे अठपिम सत्यतमयोगी सत्य तेत द्वापर कलि कलिवशी प्रथम तरणे भारतवर्षे भरत खण्डे पोखरा सग्नेरी थाने अस्मिन् दिवसे यस्तो भने त एउटा लग्न चाहिँ अलिकति त्यहाँ लेखियो अनि चट्ट लग्न पत्रिका लेखेपछि पहिला लगन लेखिन्थ्यो नि पहिलाको लगन अहिले त भगन अहिले त ओ छोरा को यो भने तिम्री बुहारी हुन् चिनिनौ भन्छ एकै झ्याप्पै ल्याउँछ अब अर्कासँग बिहार्दैन भने पहिले लगरे हुन्छ अहिले त स्कुलमा पनि पहिल्यै कन्याहरू प्याक भएको आउँदा सोधेर बिहार्नु पर्ने छोरी तिम्रो कहीँ छ कि छैन छैन बा भने बल्ल भयो नत्र भने अह बिहा गर्न लाग्यो बेला अर्काले उडाइदिएका छन् बिहारे भोलिपल्ट सन्तान बाह्र फिर्ता भएका पनि छन् हेर्नुहोस् है यसै प्रकारले सारा चरित्र माइमा वर्णन गर्नुभयो गणेशजी छोरा बाबु भयो हेरे हो अरू यताउता यतामातिर आउँदा हो ती दुइटा ठडिया छन् नि अनार हेर त हो ती हुने अनार पऱ्यो पऱ्यो छैन हेर त आहा मलाई त मन पऱ्यो बरु सोध्नुहोस् त बा मान्छन् मान्दै शिवजी जानुभयो र गणेशलाई लिएर उहीँ कन्याहरूबाट मेरो छोरो यही हो हे रिद्धि हे सिद्धि हजुरहरूलाई मन पऱ्यो कि परेन हामी दुइटैले एउटासँग जाने प्रभु होइन दुइटै बाले त दिइसक्नुभयो ल हुन्छ अब बाबाको वचनभन्दा ठुलो अरू केही हुँदैन बाबाको वचन काटेर बिहा गर्न हुँदैन यदि बाबाले भन्नुभयो भने ठिक छ यो संसारमा बाबा आमाको वचन कहिले काट्न हुँदैन तिन प्रकारका छोरी हुन्छन् बाबा आमाले भन्ने बित्तिकै केही हो भन्न नपाउँदै कुरा बुझेर गर्ने उत्तम दर्जाकी छोरी बाले भनिसकेपछि गर्ने मध्यम दर्जाकी छोरी बाले भन्दा पनि नटेर्ने अदम दर्जाकी
छोरी यस प्रकारले हामी हजुरको आज्ञा पालन गर्न तयार छौं भनेर जब भन्नुभयो र गणेशजी र शिवजी त्यहाँबाट जन्ती सन्ती खोज्न जानुभयो यता वर्माजी कुर्सियाँ बस्नुभयो सावित्री पनि भन्नु अब गणेशजी अब जानुहोस् जन्ती साथ लिएर आउनु अब कति कति वर्माजीले भन्नुहुन्छ शिवलाई शिवजी मैले त भन्नै बिर्सिया छु जन्ती थोथरो ल्याउनु होला अहिले सभा समस्या छ यहाँ पैसा धेरै उठ्यो छैन अलि थोथरो ल्याउनुहोस् है किनभने अहिले समस्यै छ यहाँ धेरै बुझेर भोलि दिएदैन भने फेरि अर्कोबाट खम्ला अब यहाँको जनताले बुझ्लान् पनि आजसम्म त्यति बुझिसकेकै झ्याप्प छैन यसै प्रकारले है त यो कुरा चाहिँ हजुरले मनन गर्नु होला भने जब यस प्रकारले निवेदन गर्दै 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 जानुभयो भगवान् अब हजुरले के श्रवण गर्न चाहनुहुन्छ भनेर अहिले निवेदन गर्दै हुनुहुन्छ भन्ने समय कथा सत्यबाट भोलि श्री शिव महापुराणको पत्नी विष्णु माया पराल जसले 75 साल 10 महिना 2075 साल 10 महिना 27 गते ज्येष्ठ नागरिक दिवा कक्ष जुन हजुरहरू यहाँ जोडिएको छ यसै संस्था परिषदभित्र निर्माण गरी करिब 3 लाखको लागतमा निर्माण गरेर प्रदान गर्नुभएको हस्तान्तरण गर्नुभएको थियो यसै गरी उहाँका छोरा बुहारीहरू नीलकण्ठ बराल उमा बराल परमेश्वर बराल रञ्जना बराल नातिहरू इन्जिनियर अमृत बराल कृष्ण बराल परञ्जन बराल नातिनी अमृता बराल प्रियाना बराल पलातिनी आयुष बराल आरोही बराल यस महायज्ञको सफलताको कामना गर्दै र आजको सभानायक पनि फेरिँदै हुनुहुन्छ उहाँले यस महायज्ञमा 50,111 रुपियाँ दान प्रदान गर्नुभएको छ जोरदार तालीले सम्मान गरौँ यहाँभन्दा पहिला पनि उहाँले ज्येष्ठ नागरिक भवन कक्ष निर्माण गरिसक्नुभएको थियो 3 लाख लागतमा र उहाँलाई जोरदार सम्मानको लागि मञ्चमा आह्वान गर्दछौँ र गुरुको हातबाट टिका प्रसाद ग्रहण गरेर सभानायकको आसन ग्रहण धन्यवाद पनि अनुरोध गर्दछु यसै गरी पोखरा 26 रुद्रनाथ अधिकारीज्यूबाट 5,005 रुपियाँ दान प्रदान भएको छ उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ सम्मान पत्रको लागि मञ्चमा आह्वान गर्दछौँ कृपया पाल्नुहोला यसै गरी पोखरा 26 सुमित्रा राणाभाटज्यूबाट पनि 5,005 रुपियाँ दान प्रदान भएको छ उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ सम्मान ग्रहणको लागि हामी आमन्त्रण गर्दछौँ कृपया पाल्नुहोला अब हाम्रो झाँकी भोरी सम्मान गरिने छैन आइहाल्नु सम्मान भएको छ त्यसै गरी पोखरा 26 देवेन्द्र बहादुर बन्जरा जिउबाट 5,100 रुपियाँ आदान प्रदान भएको छ उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ आज अब सभानायकको रूपमा बस्दिनु होला नीलकण्ठ दाजु यसै गरी निल प्रसाद गुरुङ जिउबाट 2,505 रुपियाँ दान प्रदान भएको छ उहाँलाई पनि जोरदार तालीले सम्मान यसै गरी विष्णुराज लामिसाने जिउबाट पनि 2,202 कार्यजीवबाट 3,000 दान प्रदान भएको छ उहाँलाई पनि जय होस् सुख शान्ति समृद्धिको कामना यसै गरी गण्डकी कास्की पोखरा 26 जगदीश गौतमजीबाट यस महायज्ञको पूर्ण सफलताको कामनाको लागि 21,505 रुपियाँ दान प्रदान भएको छ उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ जय हो सबैको कल्याण होस् पृथ्वीको उद्धार होस् र जुन कामना र इच्छा राखेर दान गर्नुभएको छ त्यो भगवान्ले कामना पूर्ण होस् हामी भगवान्सित प्रार्थना गर्दछौँ सम्मानको लागि गुरुदेवको हातबाट टिका प्रसाद ग्रहण गर्नको लागि मञ्चमा आह्वान गर्दछौँ कृपया पाल्नुहोला अब गणेशको विवाह हेर्नुहोस् है
यस्तै प्रकारले जब गणेशका जयन्ती आइसकेका छन् ब्रह्माले हातमा फूल अक्षता लिएर चाहिँ पूजा गर्नको लागि जयन्ती पर्सिनु भयो ओम जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा सेवाधाती स्वाशोदा नमस्तुते गणेशजी उठ्नुभयो अब त्यहाँ जयन्ती भोज छैन आज केरा सेरा खोइ भए बाँडिदिनु होला आज जयन्ती अगाडि आगाउँ आज खानै नपर्ने भन्छ के ल अनि ल टिको लगाइदिनु होला गणेशजीलाई बर्माजीले ल दुरा नै आउँदा खानु होला अब ओम अब टिको लगाउनु ठाउँ पनि छैन हो त्यहीँ लगाउनु ओम गङ गणपतये नमः छोरीहरूलाई टिको लगाइदिनु ल छोरी आऊ बा मेनेका नै लगाइदिनु अब अनि यस्तै प्रकारले सावित्रीले लगाइदिनु त टिका छोरीहरूलाई हो लौ छोरी हाँसेर जानु है अनि यसै बेलामा ल अब विष्णु अब यतापट्टि बर्माजीले छोरीको हात समाउनु भयो दुइटैको एकैचोटि हरिओम तसत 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 ओम विष्णु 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 जानी नजानी पनि मैले छोरी दिएँ गणेशजीले लिनु दुःख नदिनु ल भगवान् ल अब मैले छोरी सुम्पिएँ अब सावित्री रुन लाग्ने छोरी अब कसरी बिदा गर्ने छोरीहरू रोएर डुवा डुवा आमालाई आउँला हालेर उनलाई हिँड्ने बेला ल हेर रोका मिलाइ मिलाइ रोहन बरा आज जन्मेको घर छोडेर पढाई गरेर जानु पर्यो राम्रोसँग बस्नु है बाबा आज पढाई गरेर जानु पर्यो नि बाबा जानु पर्यो यस्तै प्रकारले रुवाई भयो अनि गणेशजी भन्नुहुन्छ हात जोडेर सासु ससुरा बाआमा मैले हजुरकी छोरीलाई दुःख दिने छैन अब सम्धिले भन्नुहुन्छ फेरि शिवजी हजुरका छोरीहरू जतनसित पालिनेछ चिन्ता नगर्नु है सम्धिज्यू चिन्ता नगर्नुहोस् भनेपछि हस् भनेर चाहिँ गणेशका साथमा दुईवटा रिद्धि र सिद्धि अनि शिवजी सम्धी सम्धिना गरेर टाउको ठोकेर हिँडे दुइटा हो ल पर्व सम्झिसन हो सम्धिनी आइसक्यो नि सम्धिनी सम्धिनी खोइ सम्धी सम्धिनी पनि गरे अनि यस्तै प्रकारले ल सम्धिनी खोइ हो ल मिला आहा ल अब अत्यन्त चाहिँ प्रेम साथ बिदाई दिएका छन् छोरी यहाँ सम्धिनी रहेर अब सम्धी सम्धिना आएर थाहा छ हात एउटा हातभित्र एउटा हात बाहिर होइन अनि दही र अबिर घस्छन् त्यो दुलैको बाहुले अब यसो अर्थ अहिलेसम्म त तैँले रदाइ अरे तिस अ मेरी छोरी गई त भुत्र हानेर हात यसो अब त्यो मख पर्छ त्यो सम्धिबाट अब त तँ बुढालाई सजाइ मेरी छोरीको रजाइ बरा सम्धी सम्धी नआरेका छन् बुझ्दै होइन भोलिबाट थियो अ छोरी हँ तर त्यस्ता छैन नि रिद्धि सिद्धि अत्यन्त राम्रा अत्यन्त लगनशील छन् कोही कोही त्यस्ता पर्छन् तर यहाँ सग्नेरीमा त सबै गतिला सबै गतिला सबै राम्रा सबै दान दिने सबै धार्मिक यसै प्रकारले यो सारा चरित्रमयमा वर्णन गर्दै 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 जानुभयो प्रभु अब हजुरले के सम्मान गर्न चाहनुहुन्छ भनेर भने निवेदन गर्दै जानु ल बिदाई दिनुभयो बर्माजी दिनुहोस् छोरीलाई ल अब बोक्ने दाजुभाइ छैन होला क्या डोली हाली हिँडेरै जान्छन् ल हरे नरहे नरै जाऊ है छोरी ए नरमाइलो लाग्छ हामीलाई ए नरहे नरहे जाऊ है छोरी नरमाइलो लाग्छ Thank you.
यस्तै प्रकारले विवाह भयो सारा रमाइलो भयो अहिले गणेशको विवाह बोले श्री लम्बोदर गणेशको यी सम्पूर्ण पात्रहरूलाई धन्यवाद दिँदै गर्दै र यस्तै प्रकारले अहिले विवाह पछि के आउँछ त्यो निवेदन गर्नुस् भने अहिले सोध्दै हुनुहुन्छ भन्ने सम्म कथा यस साथीबाट मैले उद्घोष गर्न गइरहेको छु दानवीर दाताहरू कृपया गुरुको हातबाट टिका प्रसाद ग्रहण गर्नुहुन म अनुरोध गर्दछु यसै गरी गण्डकी कास्की पोखरा 26 सृजनशील टोल विकास संस्था जरुवाबाट 5005 रुपियाँ दान प्रदान भएको छ उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ जय हो उहाँहरूको समूहको उत्तरोत्तर प्रगतिको कामना यसै गरी पोखरा 26 सृजनशील महिला समूह जरुवाबाट 7365 रुपियाँ दान प्रदान भएको छ उहाँलाई सम्मान गराउनको लागि मञ्चमा आह्वान गर्दछौँ कृपया पाल्नु होला यसै गरी गण्डकी कास्की पोखरा 26 रिता चन्द्रा र शारदा राणा भट्टज्यूबाट यस महायज्ञको पूर्ण सफलताको कामनाको लागि 10005 रुपियाँ दान प्रदान भएको छ उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ र सम्मान पत्र ग्रहण गर्नको लागि मञ्चमा आह्वान गर्दछौँ पाल्नु होला यसै गरी गण्डकी कास्की पोखरा 26 रुद्रनाथ अधिकारीज्यूबाट 5005 रुपियाँ दान प्रदान भएको छ उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ यसै गरी हामीहरूका माझमा दानवीर दाताहरूको भिड लागिरहेको छ र दानवीर दाताहरूको नाम मैले उद्घोष गर्दै जाँदा हजुरहरू पनि सम्मान पत्र ग्रहण गर्नको लागि मञ्चमा आह्वान गर्दछु कृपया पाल्नु होला यसै गरी गण्डकी कास्की पोखरा 26 चण्डी मन्दिर सञ्चालक समितिज्यूबाट 6055 रुपियाँ दान प्रदान भएको छ उहाँलाई पनि मञ्चमा आह्वान गर्दछु प्रतिनिधि कृपया पाल्नु होला यसै गरी परशुराम अधिकारीज्यूबाट यसमा आएको पूर्ण सफलताको कामनाको लागि पितृहरूको उद्धारको लागि 11005 रुपियाँ दान प्रदान गर्नुभएको छ उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ जय हो सम्पूर्णको उद्धार होस् कल्याण होस् हामी कामना गर्दछौँ यसै गरी गण्डकी कास्की पोखरा 26 रामजी प्रसाद बराल राधादेवी बराल सकल पितृहरूको उद्धार वैकुण्ठ धाम प्राप्ति छोरा नातिहरूमा विद्या वारिदीको उत्तरोत्तर प्रगतिको कामना र सम्पूर्ण सन्ततिलाई राम्रो होस् भन्नको खातिर यस महायज्ञको पूर्ण सफलता र यसको भौतिक र आर्थिक विकास होस् भन्नको खातिर 25525 रुपियाँ दान प्रदान गर्नुभएको छ उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ यसै गरी दानवीर दाताहरू गण्डकी कास्की पोखरा 26 विष्णुमाया खत्रीज्यूबाट 2100 रुपियाँ दान प्रदान भएको छ उहाँलाई पनि सम्मान स्वरूप मञ्चमा आह्वान गर्दछु यसै गरी चित्रबहादुर पुन सपरिवारबाट 3500 रुपियाँ दान प्रदान भएको छ उहाँलाई पनि आह्वान गर्दछु कृपया पाल्नु होला यसै गरी यसज्यूबाट यस महायज्ञको पूर्ण सफलताको कामना पितृहरू वैकुण्ठ धाम र सन्तान सन्ततिहरूको उद्धार र उन्नतिको लागि 10525 रुपियाँ दान प्रदान गर्नुभएको छ उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ यसै गरी गण्डकी कास्की पोखरा 26 तिलकुमारी छलबहादुर गुरुङज्यूबाट पनि 5500 रुपियाँ दान प्रदान भएको छ उहाँलाई पनि पुनः जोरदार तालीले सम्मान गरौँ पितृको उद्धारको लागि यसै गरी गण्डकी कास्की पोखरा 26 नारायणी अधिकारी ढले पिपलबाट यस महायज्ञको पूर्ण सफलताको कामना पितृहरूको उद्धारको लागि 5005 रुपियाँ दान प्रदान गर्नुभएको छ उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ यसै गरी गण्डकी कास्की पोखरा 14 तारानाथ अधिकारीज्यू मजेरी पाटनबाट पितृहरूको उद्धार सन्तान सन्ततिलाई राम्रो होस् भन्नको खातिर 5105 रुपियाँ दान प्रदान गर्नुभएको छ उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ र सम्मान पत्र ग्रहण गर्नको लागि मञ्चमा आह्वान गर्दछु कृपया पाल्नु होला यसै गरी गण्डकी कास्की पोखरा 27 राधामोहन रमा पौडेलज्यूबाट 5015 रुपियाँ दान प्रदान भएको छ उहाँहरूलाई पनि मञ्चमा आह्वान गर्दछु कृपया पाल्नु होला सम्पूर्ण मैले नाम उद्घोष गरेका भक्तजनहरू दानवीर दाताहरू मञ्चमा पाल्नु होला र सबैले पितृहरूको उद्धार र कल्याणको लागि जति दान गर्नुभयो पुण्य गर्नुभयो सबैको कल्याण होस् Hey, hey, hey.
बाटज्यूको आगमन रहेको छ उहाँलाई अतिथिको रूपमा आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु सम्पूर्ण उपस्थित श्रद्धालु भक्तजनहरू 25,525 उहाँलाई सम्मानको लागि आह्वान गर्छ जोड ताल ताली बजाएर सम्मान गरौँ उहाँको गृहमा लक्ष्मीको वास हो देवमा सुस्वास्थ्य दीर्घायुको कामना सकल पितृहरूको वैकुण्ठ धाम वास होस् रीता चन्द्र तथा शारदा राणा भाटबाट 10,005 रुपियाँ उहाँलाई पनि आह्वान गर्दछु पाल्नुहोस् उहाँहरूको पनि मनोकामना परिपूर्ण होस् आँटेको पुगोस् हरे नाच नाच नराधा जान्छ मनको पिरवान Thank you.
सुनिता बराल तथा एवं सम्पूर्ण जागृति टोल विकास संस्थाका सदस्यजीहरु श्री शिव पुराण ज्ञान महायज्ञमा उहाँहरुको उपस्थित भइकन यस महान यज्ञलाई 21,000 सुमित्रा बन्जारा वारले 21,155 रुपैयाँ प्रदान गर्नुभयो जोड ताल ताली बजाएर सम्मान गरौँ वारलाई प्रेम लवा कालको सम्झनामा यसै महायज्ञको मूल आयोजक समितिको सदस्य श्री रामजी प्रसाद बराल र श्रीमती राधा देवी बराल छोरा गौरव बराल बुहारी सुदीक्षा बराल लोहनी बराल छोरीहरू जानु सपना बराल र नातिहरू श्रीजित लक्ष्मी बराल नातिनीहरू सोनिया सुजिताको तर्फबाट यस महान यज्ञलाई रु 25,525 रुपियाँ प्रदान गर्नुभएको छ जोड ताल ताली बजाएर सम्मान गरौँ उहाँहरू अत्यन्त खटिएर कार्य गरिरहनु भएको छ समाजसेवी धर्मप्रेमी व्यक्तित्व पोखरा 26 शिवबहादुर राणाभाटज्यूको आगमन भएको छ र उहाँले यस यज्ञको पूर्ण सफलताको कामनाका लागि 11,105 रुपियाँ दान प्रदान गर्नुभएको छ उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ शिवबहादुर राणाभाटज्यू उहाँलाई पनि जोरदार तालीले सम्मान गर्छ उहाँ शिवबहादुर राणाभाटज्यू यसै गरी नीलकण्ठ सुवेदीज्यूबाट 5,555 रुपियाँ दान प्रदान भएको छ उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ मञ्चमा आह्वान गर्दछौँ कृपया पाल्नुहोला सम्मान पत्रको लागि यसै गरी रुद्रनाथ अधिकारीज्यू 5,005 रुपियाँ दान प्रदान भएको छ उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ शिव बहादुर राणा भाटज्यू तथा उहाँको धर्मपत्नी शिवकुमारी होइन कति मिलेको उहाँहरूको मनोकामना पूर्ण होस् उहाँले 11,105 रुपियाँ प्रदान गर्नुभएको छ आँटेको पुगोस् भगवान्ले रक्षा गरून् उहाँका सकल पितृहरूको वैकुण्ठ धाम बास होस् उहाँसँग अहिले गोजिया यति छन् भनेर यति दिनुभएको मन लाने फेरि थप्दैन त्यसै गरी बद्रीनाथ ढुङ्गाना पोखरा 26 कास्कीबाट 5,105 रुपियाँ दान प्रदान भएको छ उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ जय हो उहाँको सुख शान्ति समृद्धिको कामना यसै गरी पोखरा 26 कास्की गोमा प्राजुलीज्यूबाट पनि पितृ उद्धारको लागि यस शिवपुराण ज्ञान महायज्ञमा 5,055 रुपियाँ दान प्रदान गर्नुभएको छ उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ जय हो सम्पूर्ण धार्मिक दाताहरूलाई मञ्चमा आह्वान गर्दछौँ सम्मान पत्रको लागि पाल्नुहोला यस्तै प्रकारले जब निवेदन गर्दै जानुभयो प्रभु परमात्मा तारका असुरको अब तिनवटा छोरा थिए ती के हुन् त्रिपुरा असुर भन्दा तारकाक्ष विन्नुमाली विद्युन्माली र कमलाक्ष यी तिनवटाले जब ब्रह्माजीको ध्यान गरे प्रभु परमात्मा जब ब्रह्माजीले ध्यान गरे ब्रह्माजीको ध्यान गर्दाखेरि ब्रह्माजीले दर्शन दिइबक्स्यो मेरो आराधना किन गर्यो भने जब निवेदन गर्दै जाँदा ती तिनवटाले भने प्रभु परमात्मा हाम्रो मृत्यु कहिले पनि नहोस् है त भनेर हजुरको ध्यान गरेका आराधना गरेको प्रार्थना गरेको भनेर भन्द त्यसै बेलामा जब ब्रह्माजी भन्नुहुन्छ नमर्ने वरदान दिन कुनै हालतमा मिल्दैन अर्कै वरदान माग भनेर जब निवेदन गर्दै जाँदा त्यसै बेलामा जब ती त्रिपक्ष तिन दाई दाजुभाइहरूले भने त्यसो भए हाम्रा तिनवटा सहर बनुन् र सुन चाँदी र फलामका त्रिपुर सहर बनोस् र त्यहाँ ती त्रिपुर जहिले एक समानान्त रेखामा जोडिन्छन् त्यही बेलामा एक निवेशमै भगवान् शिवले चाहिँ त्यो मा त्यसलाई बाण हानेर तोडेर हाम्रो मृत्यु होस् नत्र भने नहोस् यही नै वरदान दिइबक्सिस् भनेपछि हस् परमात्मा यो वरदान मैले दिएँ भनेर जब ब्रह्माजी त्यहाँबाट अन्तर्ध्यान भइबक्स्यो अनि यसै बेलामा जब यसै बेला विश्वकर्मालाई बोलाइयो अनि त्रिपुरासुर अत्यन्त राम्रा सुनको चाँदीको र अनि फलामको
यी तिनटा त्रिपुरसुर बनाइयो र अनि यस्तै प्रकारले ब्रह्माजीबाट धेरै ज्ञान प्राप्त गरेको अर्थात् वरदान पाएको कारण सम्पूर्ण देवताहरूलाई अत्यन्त दुःख दिएको ती सम्पूर्ण देवताहरू विष्णुको शरणमा गएको मैले भनिसकेँ र विष्णु भगवानले पनि भन्नुहुन्छ हे देवता हो यो मेरोबाट मबाट मर्ने छैन यो त भगवान् शिवबाट मर्ने वरदान पाएको कारण उनी प्रभु परमात्मा शिवजी नै चाहिन्छन् भनेर जब निवेदन गर्नुभयो र सारा सम्पूर्ण भक्तहरू सम्पूर्ण देवताहरू हो उनी प्रभु परमात्मा भगवान् शिव भएको ठाउँमा गएर निवेदन गरे भगवान् हे प्रभु यो त्रिपक्ष यी तारकाक्षले अतात कमलाक्ष विन्दुमाली आदि इत्यादिले अत्यन्त दुःख त्रिपुरासुरले अत्यन्त दुःख दिएको कारणले हामीलाई रक्षा गरी भक्षिष्ण परमात्मा भनेर जब निवेदन गर्दै जाँदा त्यसै बेलामा के भयो त भन्नु जाने प्रभु परमात्मा भगवान् शिवले भन्नुहुन्छ तिनीहरूलाई मैले कसरी चाहिँ मारु तिनीहरूले चाहिँ मसँग केही विरोध गरेका छैनन् भन्नुभयो र त्यसै बेलामा प्रभु परमात्मा नारायण भगवान्ले एउटा मायावी उत्पत्ति गरिदिनु भएर ती तिनवटालाई नै बुद्धिभ्रष्ट गरिदिनु भयो अनि भगवान् शिवसित रिस उठी बनाइदिनु भयो अनि भगवान् शिवसित रिस उठी बनाइदिएपछि ए बनेर जब त्यस प्रकारले गएका थिए यतापट्टि भगवान् शिवलाई सम्पूर्ण देवताले स्तुति गरेपछि ल त्यसो भए अब जाने माध्यम बनाउनु रथ बनाउनु विमान बनाउनु जानको लागि तयार हुनु भनेपछि सारा देवताहरूको शक्तिद्वारा एउटा रथ तयार गरियो अनि सम्पूर्ण देवताहरू एउटा कोही पाङ्रा कोही केही कोही लगाम भने र यसरी चाहिँ भगवान् शिव प्रस्थान गरी बस्यो त्रिपुरासुरलाई वध गर्नको निमित्त जब जानु भइगएको थियो त्यसै बेला म प्रभु ती अब बाण झुर्नु भयो तर ती मरेनन् अनि भगवान् विष्णुले त्यहाँ अमृत रहेछ त्यसलाई शोषण गरिदिनु भयो अनि एकै पटकमा भगवान् शिवले एकै निवेशमा त्रिपुरासुरलाई वध गरिबक्स्यो र अनि सबैले जय जयकार भने बोले त्रिपुरासुर वधकारी भगवान् शिवको र यस्तै प्रकारले प्रभु परमात्मा भगवान् शिवले सबैलाई उद्धार गरिबक्स्यो अनि सम्पूर्ण अत्यन्त खुसी भएर भगवान् शिवको जय जयकार गर्दै भगवान् शिवको चरणमा परे प्रभु परमात्मा राजा भगवान् हरे शिव जट धरे बल्ल भयो सवारी शिव जट धरे बल्ल भयो सवारी शिव जट धरे बल्ल भयो सवारी प्रकारले जब सबैले जय जयकार गर्दै भगवान् शिवले सम्पूर्ण देवताले आफ्नो ठाउँमा पठाएर आफू पनि कैलाशतिर जानुभयो भन्ने समकथा साध्यबाट दुर्गादेवी ढुङ्गाना र उहाँका छोरा बुहारी सुनिल पवित्र ढुङ्गाना नाति सृजना ढुङ्गाना नातिनी सुप्रिया ढुङ्गाना सम्पूर्ण पितृको उद्धार यस महायज्ञको पूर्ण सफलताको कामना सहित छोरा बुहारी नाति नातिनामा सुख शान्ति समृद्धि गृहमा लक्ष्मीको बास यसको कामनासहित यस महायज्ञमा उहाँले 15,555 रुपियाँ दान प्रदान गर्नुभएको छ उहाँलाई जोरदार तालीले सम्मान गरौँ र सम्मान ग्रहण गर्नको लागि मञ्चमा आह्वान गर्दछौँ कृपया पाल्नुहोला यसै गरी गण्डकी म्याग्दी जामुरकोट 3 अम्बिका शर्माज्यूबाट पितृ उद्धार र सन्तान सन्ततिको राम्रो होस् पढाइमा राम्रो होस् विद्यामा राम्रो होस् भन्नको खातिर 5,555 रुपियाँबाट प्रस्तुत हुनुभएको छ उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ उहाँलाई पनि आह्वान गर्दछौँ कृपया मञ्चमा पाल्नुहोला संसार
केट मा बेली जाई तै फूल टिपेर लाई देउ शिवलाई के बार कान्छो छोरा बुहारी भुवनेश्वर लक्ष्मी ढुङ्गाना नातिहरू आशुतोष नातिनीहरू सरस्वती शोभा सीता र छोराहरू छोराहरू सहित बाजे शुक्र राज ढुङ्गाना स्वर्गीय बजै चन्द्रकुमारी ढुङ्गानाको पुण्य स्मृतिमा उहाँको वैकुण्ठक धामको बास होस् भन्ने कामना सहित यस महायज्ञको पूर्ण सफलताको कामनाको लागि उहाँले यस महायज्ञमा 11,055 रुपियाँ दान प्रदान गर्नुभएको छ उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ सम्मान ग्रहण गर्नको लागि मञ्चमा आह्वान गर्दछौँ कृपया पाल्नु होला जय हो उहाँको कृष्णप्रसाद ढुङ्गाना पोखरा कास्की 26 कृष्णप्रसाद र नन्दमाया ढुङ्गानाज्यूबाट 11,055 रुपियाँ दान प्रदान भएको छ पुनः उहाँलाई जोरदार तालीले सम्मान गरौँ र गृहमा लक्ष्मीको वास सुख शान्ति समृद्धिको हामी कामना गर्दछौँ जय यसै गरी स्वर्गीय पति बुवा हजुरबुवा बाजे जगन्नाथ बरालको स्वर्गवासको कामना होस् भनी पत्नी नारायणी बराल छोरा बुहारी रामहरि शान्ता बराल छोरी राधिका अप्सरा नातिनी रोहन विश्वास नाति रोशनी विजिता सम्पूर्ण पितृहरूको उद्धार होस् भन्नको खातिर पोखरा 26 सक्नेरीबाट यस महायज्ञमा उहाँले दान प्रदान गर्नुभएको छ 15,115 रुपियाँ उहाँलाई जोरदार तालीले सम्मान गरौँ जय हो उहाँको सुख शान्ति समृद्धि मिलियोस् गृहमा लक्ष्मीको वास होस् जुन इच्छा जुन कामना गर्नुभएको छ त्यो कामना पूर्ण होस् र जति दान गर्नुभएको छ त्यहाँभन्दा बढी थपिँदै जाओस् हामी भगवान्सित प्रार्थना गर्छौँ
ज्यूबाट यस महायज्ञको पूर्ण सफलताको कामनाको लागि र पितृ उद्धारको लागि 15,115 रुपैयाँ दान प्रदान गर्नुभएको छ उहाँलाई पनि सम्मान गर्नको लागि आमन्त्रण गर्दछु कृपया पाल्नु होला भोजराज बराल सीता बराल तथा भगवती बराल ज्यूबाट यसरी नै लक्ष्मी अधिकारी ज्यूबाट 1,25,000 गण्डकी कास्की पोखरा समाजसेवी आमा विष्णुमाया खत्रीज्यू उहाँबाट यस महायज्ञको पूर्ण सफलताको कामनाको लागि 5,100 रुपैयाँ दान प्रदान गर्नुभएको छ पितृ उद्धारको लागि जय हो उहाँलाई जोरदार तालीले सम्मान गरौँ र आमालाई भजनमा नृत्य गरिदिनुहुन पनि म अनुरोध गर्दछु हरे राम हे नाचन छम छम नाच्न पाइन नभन नाचन छम छम
स्वर्गीय पिता लक्ष्मण बराल स्वर्गीय माता देवमाया बराल को सम्झना में यसै महायज्ञको मूल आयोजक समिति का सदस्य श्री रामजी प्रसाद बराल र श्रीमती राधा देवी बराल छोरा गौरव बराल बुहारी सुदक्षा लोहनी बराल छोरीहरु जानु सपना बराल र नातिनी नातिहरु सजित लक्ष्मी प्रसाद नातिनीहरु सोनिया सुजिता को तर्फबाट यस महान यज्ञलाई रु 25525 रुपैयाँ प्रदान गर्नु भएको छ जोड ताल ताली बजा सम्मान गरौँ उहाँले दान दिनको साथसाथै यहाँ खटिएर रात दिन खटिएर काम गरिरहनु भएको छ यो यज्ञलाई कसरी सफल होला अधिराज बराल नाति सहित सबैको कल्याण होस् मनोकामना पूर्ण होस् सकल पितृहरूको वैकुण्ठ धाम बास होस् उहाँले आँटेको ट्याग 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 पुगोस् भन्दै यो सम्मान पत्र ग्रहणको लागि अनुरोध गर्दछु आरती बाल ओम जय जगदीश हरे प्रभु जय जगदीश हरे प्रभु का Bye.
Saya mau harus bersama-sama kita angkat.